हरि शरणम। हरि ओम तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्यश्च शरणं भग इति रणा। विष्णु पुराण 6ठौं अंशको 5औं अध्यायको 46औं मन्त्रमा पराशर मुनिले त्यस पुरुष जसमा समग्र ऐश्वर्य छ, जसमा समग्र धर्म छ, जसमा समग्र यश छ, जसमा समग्र श्री छ, जसमा समग्र ज्ञान छ र समग्र वैराग्य जसमा छ, त्यसलाई नै भगवान भनेर भनिन्छ भनेर भन्नुभयो। भने वेदव्यासले श्रीमद् भागवत महापुराणको पहिलो स्कन्धको 3रो अध्यायको 28औं श्लोकमा एते चांशकला पुंसाः कृष्णस्तु भगवान स्वयं, कृष्ण नै भगवान हो भनेर त्यसलाई पुष्टि र प्रमाणित गरिदिनु भएको छ। हामी मनुष्य शरीर लिएर अहिलेको यस कालमा हाम्रो आगमन भएको छ। हामीमा मनुष्य शरीर छ, यो कर्मयोगी शरीर हो भने अन्य पशु कीट वनस्पति आदि सबै कर्मयोगी शरीर होइनन्। ती शरीरहरू भोग योनिमा लक्षित छ। भोग योनि अर्थात् उनीहरूको धर्म निश्चित छ। उनीहरू आफ्नो स्वधर्मबाट बाहिर डगमगाउन सक्दैनन्। कुकुरको धर्म नै भुक्नु हो, टोक्नु हो। बाघको धर्म नै मृगलाई मारेर खानु होला। जड पदार्थमा नुनको धर्म नै नुनिलो हुनु हो। पानीको धर्म नै शीतलता होला, तरलता होला। तर मनुष्यको धर्म के त? यहाँ अचम्मको कुरा के छ भने मनुष्य कर्मयोनिमा छ। उसँग कुनै निश्चित धर्म छैन। उसँग आफ्नो व्यवहार, आफ्नो धर्म उसले परिवर्तन गर्ने उसलाई स्वतन्त्रता छ। बाहिरी खोल मनुष्यको होला, तर उसको भित्री आचरण जस्तो पनि हुन सक्दछ। ऊ कुकुर जस्तो पनि हुन सक्दछ, कसैले देखे कि भुगु भुगु जस्तो गर्न खोज्ने। उसको भित्री आचरण बाघको जस्तो पनि हुन सक्छ, स्यालको जस्तो पनि हुन सक्छ, खुद मनुष्यको जस्तो पनि हुन सक्छ, अथवा देवता झै पनि हुन सक्छ। ऊ कर्म गर्न स्वतन्त्र छ भने पशु पंक्षी आदि आफ्नो धर्ममा दृढ हुन्छन्। उनीहरू अधर्म गर्न नै सक्दैनन्, प्रकृतिको वशमा हुन्छ। त्यसै कारणले गर्दाखेरि मनुष्यलाई आफ्नो स्वधर्मबाट विचलित हुन सक्ने सम्भावना प्रचुर रहेकोले विधाताले मनुष्यलाई मात्र भनेर तेरो धर्म यो हो भनेर हामीलाई निर्देशिका प्रस्तुत गरिदिनु भएको छ, जसलाई वेद, उपनिषद, पुराण, गीता, महाभारत आदिको रूपमा हामी ऋषिहरूद्वारा प्रदत्त भएको रूपमा पाउँदछौँ। अमानित्वम, अदम्भित्वम, अहिंसा, क्षान्ति, आर्जवम, आचार्य उपासनम, शौचम, स्थैर्यम, आत्मविनिग्रह, मान अपमानमा सम रहनु, दम्भ रहित हुनु, स्थिर चित्तको रहनु, सरलता रहनु, शान्तिमयता रहनु, सधैँ गुरुको शरणमा रहेर नयाँ नयाँ ज्ञान आर्जन गर्नु, शौचम आफ्नो भित्री तथा बाह्य रूपमा शुद्ध रहनु, स्थैर्यम आत्मविनिग्रह स्थिर रहनु, आफू आत्मा हुँ भन्ने भाव लिएर संसारसँग
निश्चित कर्तव्यको लागि मात्रै आरूढ रहनु, जन्म मृत्यु जरा व्याधिर दुःख दोषा अनुदर्शनम, यो हुने जुन जन्म छ, मृत्यु छ, जरा छ, बुढ्यौली, व्याधि छ, रोग, यसबाट विचलित नहुनु, अशक्तिरनु विश्वङ्ग पुत्रदार गृह आदिषु, आफ्नो पुत्र श्रीमती घर पद सम्पत्ति यसमा किञ्चित पनि आसक्त नरहनु, किनभने यी नाशवान हुन्। नित्यम च समचित्तत्वम इष्ट अनिष्ट उपपत्तिषु, कुनै पनि इष्ट अनिष्ट हुन सक्छ, त्यसमा आफूलाई स्थिर राख्नु। मै अनन्य योगिन भक्तिर अव्यभिचारिणी विविक्त देश सेवित्वम अरतिर जनसंसाधि, सधैँ मेरो भक्तमा रहनु, मेरो भक्ति गर्नु, यो भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ। अध्यात्म ज्ञान नित्यत्वम, भौतिक ज्ञान अध्यात्म ज्ञान संसारमा छ, आफूलाई आध्यात्मिक ज्ञानमा आरूढ राख्नु। तत्व ज्ञानार्थ दर्शनम, अनि तत्व ज्ञान मूल तत्व के हो, यो संसारमा मेरो आउनुको प्रयोजन के हो, म यहाँ आउनु अघि कहाँ थिएँ र यसपछि म जान्छु भनेको म कहाँ जाने हो, मेरो गति कस्तो छ। एतत् ज्ञानम इति प्रोक्तम अज्ञान एतदो अन्यथा, जसले यो व्यवहार गरेको छ त्यसलाई नै म ज्ञानी भनेर भन्दछु। अज्ञान यतदो अन्यथा, यो बाहेक जति पनि तपाईहरूले सिक्नुहुन्छ ती सबै जड ज्ञान हुन्, अज्ञानै हुन् भनेर भगवान श्री कृष्णले श्रीमद् भगवत गीताको 13औं अध्यायको 8औं 9औं 10औं 11औं र 12औं श्लोकमा भन्नुभएको छ। र ज्ञान भन्ने नै धर्मवीरुले आफ्नो जीवनमा लागू गर्ने यस्ता तथ्यहरू हुन्, आचरणहरू हुन्, निर्देशनहरू हुन्। भन्नुको मतलब अहिले भर्खर मैले जे भने, जसले त्यसलाई आफ्नो जीवनमा अवलम्बन गरेको छ, जो त्यसमा आरूढ रहेको छ, त्यो आफ्नो वास्तविक मनुष्यले गर्नुपर्ने धर्ममा लागेको छ भनेर हामीले बुझ्नु पर्दछ। त्यसबाहेक जे पनि गरिन्छ अज्ञान यतदो अन्यथा, ती सबै अज्ञान हुन्, ती सबै समयको बर्बादी हुन्, ती सबै मनुष्य चोला लिएर तपाईले जुन जन्म लिनुभयो त्यसको वास्तविक प्रयोजन र उद्देश्य त्यसबाट पूर्ति भएन। वास्तवमा यो मृत्युलोक भनेको एउटा पाठशाला हो। यहाँ विभिन्न चेतनाका जीवात्माहरू आउने गर्दछन्। यहाँ कोही 1 कक्षामा छन्, कोही 2 कक्षामा छन्, कोही 3 कक्षामा छन्, कोही 8 कक्षा पुगिसके, कोही 10 कक्षा पुगिसके। तर जुन कक्षामा पुगे तापनि, जसरी प्रत्येक कक्षामा पाठ्यक्रम पुस्तकहरू फरक फरक हुन्छ, उसै गरिकन हाम्रो वैदिक सनातन हिन्दू धर्ममा फरक फरक पदहरू औल्याइएका छन्। ती सबै कुनै न कुनै चेतनाका साधकहरूमा लक्षित भएको छ। तपाईको चेतना 2 कक्षीय छ भने स्वतः तपाई त्यही 2 कक्षाका आध्यात्मिक चेतनाका साधकलाई लक्षित पुस्तकहरूमा नै तपाई स्वतः आकर्षित भएर जानुहुन्छ। यसरी हाम्रो शास्त्रमा सबैलाई माथि उकास्ने विभिन्न प्रयोजनका पुस्तकहरू उपलब्ध छन् र जति नै पथ भए तापनि त्यो 1 कक्षाकोलाई 2 कक्षा पठाउने कुनै पथ हो भने, कुनै 5 कक्षालाई 6 कक्षा पठाउने पथ हो, कुनै 9 कक्षालाई 10 कक्षामा पठाउने पथ हो भने,
अन्तिमको पथ भनेको 10 कक्षालाई जसरी स्कुल लिभिङ सर्टिफिकेट दिएर संसारमा पठाइन्छ, त्यसै गरिकन मृत्युलोकबाट बिदाबारी गरिकन त्यसलाई वास्तविक तपाईको घरमा पठाइने यो जुन कार्य छ, यो नै यो मृत्युलोकको संरचनाको वास्तविक रहस्य हो। यहाँ हामी बारम्बार जन्म लिन्छौँ, यो तपाईलाई दुःख दिनको लागि, हामीलाई सजाय दिनको लागि विधाताबाट गरिएको होइन। यो भनेको स्वतः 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 उसलाई कक्षा उकास्नको लागि बारम्बार बारम्बार अपर्च्युनिटी दिएको, उसलाई बारम्बार समय दिइएको कि उसले आफूले आफूलाई नै उकास्न सकोस्। श्रीमद् भगवत गीता हामी अध्ययन गर्दैछौँ र हामी भर्खर पहिलो अध्याय सकेर दोस्रो अध्यायमा प्रवेश गरेका छौँ, जसमा अर्जुन र भगवान श्रीकृष्ण नर र नारायण बीचको वार्तालाप छ, जसबाट हामी मनुष्यले केही ज्ञान लिन सकौँ, आफूलाई धर्ममा आरूढ गर्न सकौँ, मेरो जन्म वास्तवमा के को लागि भएको हो त्यो बुझ्न सकौँ र त्यही अनुरूप आफूलाई अगाडि बढ्न सकौँ भन्ने यस श्रीमद् भगवत गीताको मूल तात्पर्य र मूल उद्देश्य रहेको छ। दोस्रो अध्यायको तेस्रो श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, क्लेव्यम मा स्मगमः पार्थ नैतत् त्वयि उपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्त्वा उत्तिष्ठ परन्तप। अर्जुनको त्यो अवस्था देखेर, भ्रममा रहेको अवस्थामा देखेर भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे पृथा पुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। अर्जुनको हृदय इन्द्रिय तृप्ति, सांसारिकता भोग्ने छैन भन्ने कुरा प्रमाणित हुन्छ, तर उसमा अर्जुनमा मात्र एउटा बोध भएको छैन, त्यो हो कर्तव्य बोध। र भगवान श्रीकृष्णले यहाँ अर्जुनलाई त्यो कर्तव्य बोध गराउने प्रयास गर्नुहुन्छ। तपाईँ हामी यस संसारमा जब अन्यसँग आचरण गर्दछौँ, यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरो नै कर्तव्य हुन्छ भने अन्य त्यसप्रतिको आसक्ति, त्यसप्रतिको प्रेम, त्यसप्रति हुने मनोभाव, यी सबै बाह्य विषय हुन्। तपाईँ आफ्नो पुत्रसँग, पुत्रीसँग, श्रीमतीसँग, छोराछोरीसँग यहाँ व्यवहार गर्नु नै कर्तव्यको लागि मात्र हो भन्ने हाम्रो वैदिक सनातन हिन्दू धर्मशास्त्रले निर्दिष्ट गरेको छ। तपाईलाई आफ्नो पुत्रलाई जन्माइसकेपछि अब उसलाई लालन पालन गर्ने तपाईको कर्तव्य हो। तपाईले विवाह गरिसकेपछि श्रीमतीको सेवा गर्ने अथवा श्रीमतीले श्रीमानको सेवा गर्ने तपाईको कर्तव्य हो। जसरी दाँत माझ्नु कर्तव्य हो, दाँत भइसकेपछि त्यसलाई माझ्नु पर्दछ, तर मैले कसैले पनि मैले दाँत माझेँ भनेर फुर्ती अथवा फुई लगाउने गर्दैन। त्यस्तै गरिकन पुत्र जन्मिसकेपछि त्यसलाई पढाइ लेखाइ गरेर ठुलो बनाइदिने यो तपाईको कर्तव्य कर्मभित्र पर्दछ। यहाँ मैले मेरो छोरालाई तँलाई इन्जिनियर बनाइदिए, डाक्टर बनाइदिए भनेर फुई लगाउने कुनै हक तपाईमा छैन। श्रीमतीहरूलाई पनि मैले मेरो श्रीमानलाई, मेरो छोराछोरीहरूलाई दिनरात खाना पकाउँछु, खुवाउँछु भन्ने देखाएर यहाँ मैले यसो गरिदिएको छु भन्ने तपाईहरूको हक छैन, किनभने यो कर्तव्य हो, यो कर्तव्य कर्म हो। श्रीमानले श्रीमतीको सेवा गर्ने, मैले तँलाई यसो गरिदिएँ उसो गरिदिएँ भनेर भन्नुपर्ने यो हक छैन, यो कर्तव्य हो। तपाईँ नेपाली भएर जन्म लिइसकेपछि नेपाल आमा भनेको आफ्नी आमा हो र आफ्नी आमाको सेवा गर्नु, आफ्नो आमालाई
विकास गर्नु, यसलाई अगाडि बढाउनु प्रत्येक नागरिकको कर्तव्य हो। मैले मेरो देशलाई यसो गरिदिएँ, तर मैले के पाएँ भन्ने अधिकार हामीसँग सैद्धान्तिक रूपमा छैन। यहाँ प्रेम माया जुन बीचमा आउँदछ, यो बाई प्रडक्ट मात्रै हो। यसको आवेगमा हामी फस्ने होइन। स्पष्ट रहोस्, शास्त्र कठोर हुन्छ। यो मोह माया आसक्तमा रुमल्लिँदैन। शास्त्रले तैँले यसो गर्नु छ भन्ने नियम कानुनमा कर्तव्यनिष्ठ भएर बस्न सबैलाई आग्रह गर्दछ, किनभने त्यही नै सत्य हो। तपाईले पाउने पुत्र, श्रीमती, छोरा छोरी, पद, धन, सम्पत्ति यी सबै असत्य हुन्, असत हुन्, नाशवान हुन्। एउटा मान्छे थियो रे, त्यो मान्छे अलि पर गएछ, त्यसले 1000 रुपियाँ पाएछ अनि एकदम खुसी भएछ। फेरि एकैछिनपछि 1000 रुपियाँ हराएछ अनि तुरुन्तै थुक्क भनेछ। त्यो बेकारमा एउटा सानो उसको जर्नी थियो, त्यो जर्नी बिथोलियो। उसलाई खुसी पनि हुनु पर्यो, त्यहाँ उसलाई दुखी पनि हुनु पर्यो। तर शास्त्रले के भन्छ भने त्यो 1000 रुपियाँ पाएको ठाउँमा अथवा गुमाएको ठाउँमा त्यसमा यो द्वैत चरित्र नदेखा। त्यो जुन पथमा तैले जर्नी गर्दै थिइस् त्यसमा स्थिर भएर आफ्नो उद्देश्यमा लाग। यस मृत्युलोकमा हामी आफ्नो निश्चित उद्देश्य लिएर आएका छौँ। यहाँ कोही प्रति मोह माया आसक्तमा फस्नको लागि, यसमा बहादिनको लागि हामी आएका होइनौँ। हाम्रो मूल लक्ष्य नै आफ्नो कर्तव्यमा निर्दिष्ट रहने र मूल आफ्नो उद्देश्य आफ्नो घर वापसी। यहाँ त स्कुल हो, यो त पाठशाला हो। यहाँ त पढ्न आएको विद्यार्थीको मूल उद्देश्य त्यस पाठशालाबाट स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गरेर समाजमा आउने हो। त्यस्तै गरिकन हामी सबैको आत्मीय स्वरूपमा मूल उद्देश्य यस पाठशाला रूपी विश्व ब्रह्माण्डबाट, यो संसारिक भौतिक दुनियाँबाट त्यस्तो चेतना प्राप्त गरिसकेपछि यसलाई छोडेर मृत्युलोक लिभिङ सर्टिफिकेट प्राप्त गर्नु, अर्थात् मोक्ष पनि भनिन्छ त्यसलाई प्राप्त गरेर अर्को दुनियाँमा, हाम्रो वास्तविक दुनियाँमा, वास्तविक संसारमा त्यही रहनु नै हाम्रो कर्तव्य हो। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई त्यही भन्दै हुनुहुन्छ, कर्तव्यमा लाग, तिमी मोह मायामा फस्ने होइन। त्यसपछि अर्जुन अलिकति खङ्ग्रङ्ग हुन्छन् र उहाँले आफ्नो तर्कहरूलाई अझै दिनुहुँदै भगवानबाट सुझाव पाउँछु कि भन्ने आशबाट अगाडि बढ्नुहुन्छ। अर्जुन उवाच, अर्जुन भन्नुहुन्छ, कथम भीष्मम अहम शङ्खे द्रोणम च मधुसूदन इषुभि प्रतियोत्स्यामि पूजाहौर अरिसूदन। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्ध भूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिकार गरौं। गुरुन् अहत्वा हि महानुभावन श्रेयो भोक्तु वैच्छम अपि इह लोके हत्वा अर्थकामान्तु गुरुन् इह एव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भीख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको रक्त रञ्जित हुनेछ। न च एतत् विदमः कतरत् नः गरियो यद्वा जयम यदि वा न जययुः यान एव हत्वा न जीविषमा विषामः ते अवस्थिताः प्रमुखे धार्तराष्ट्राः। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ तिनीहरू नै अहिले हाम्रा अगाडि युद्ध भूमिमा भिरहेका छन्। यो आसक्त प्रेम मोह आदिको भावबाट हेर्ने हो भने अर्जुनको तर्क अति प्रिय लाग्दछ। भगवान श्रीकृष्णले पनि उनका गुरु शान्तिपनि मुनि अथवा उनका पिताजीमाथि के प्रहार गर्नुहुन्छ होला र?
अर्जुनका स्वयं आफ्ना गुरु द्रोणाचार्य, आफ्ना पितामह भीष्म अगाडि हुनुहुन्छन्। अब अर्जुन यहाँ भन्दै हुनुहुन्छ, म कसरी उहाँहरूमाथि प्रहार गर्न सकु, बरु यो भन्दा त बरु मागेर खान्छु म। अनि अर्जुन अगाडि भन्नुहुन्छ, कार्पण्य दोष उपहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढ चेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्ते अहं साधी मां त्वां प्रपन्नम्। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अतः कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। वास्तवमा भगवत गीताको यो जुन अर्जुन र कृष्ण बीचको संवादको यो पहिलो अवस्था छ, यहाँ त्यो नाटकको मञ्च नै परिवर्तन भएको छ। यहाँ अर्जुन अघिसम्म रथमा बस्ने रथी थिए र उनका सारथी थिए भगवान कृष्ण। अर्जुन अब के भन्नु थाल्नुभयो भने, शिष्यस्ते अहम साधी मां त्वां प्रपन्नम। हे कृष्ण, म हजुरको शिष्य हुँ, शिष्यस्ते अहम साधी मां, मलाई उपदेश देऊ, त्वां प्रपन्नम, म तिम्रो शरणमा आएको छु। कार्पण्य दोष उपहत स्वभावः, बौद्धिक दुर्बलता रूपी मेरो जुन अवस्था थियो त्यो अवस्थामा प्रकाश पारिदिनु पर्यो। अब पहिलो कुरा त यो श्लोकबाट हामीले स्पष्ट यो बुझ्नु पर्दछ कि कोही पनि हामी ज्ञान यदि लिन चाहन्छौँ भने आफूलाई शिष्यको स्तरमा झुकाउनु पर्दछ। हामी आफूले आफूलाई शिष्य बनाउनु पर्दछ र शास्त्रले जताततै गुरुको उपयोगिता बारे वर्णन गरेको छ। प्रत्येक सनातनीलाई गुरु थाप्नको लागि शास्त्रले स्पष्ट निर्देशन गरेको छ। हाम्रो शास्त्रीय मतानुसार मूलतः विभाजन गर्ने हो भने 4 प्रकारका गुरुहरू हामी पाउँदछौँ। शिक्षा गुरु, दीक्षा गुरु, चैत्य गुरु र वर्त्म प्रदर्शक गुरु। यसमा शिक्षा गुरु भन्नाले ती गुरुहरू भए जसबाट यहाँले कुनै पनि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। जो पनि शिक्षा गुरु हुन सक्दछ। यहाँले कुकुरबाट पनि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, पशुबाट, बिरालोबाट, बाघबाट, अथवा कुनै निकृष्ट भनिएको मनुष्यबाट पनि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। यी सबै गुरुहरूलाई शिक्षा गुरु भनेर शास्त्रले भनेको छ। अर्को गुरु भयो वर्त्म प्रदर्शक गुरु। वर्त्म अर्थात् पथ प्रदर्शक गुरु, जुनले तपाईलाई बाटो देखाउँदछ नि, सत्य यतातिर छ है, तेरो मनुष्यको मूल सत्य यतातिर छ, तेरो मनुष्य शरीर तैँले पाएको र के कारण पाइस् त, त्यो अन्तिम फत्ते गर्नको लागि त यो बाटो हिँड है भनेर जसले औँलो देखाउँदछ नि, त्यसलाई बाटो देखाउने गुरु वर्त्म प्रदर्शक गुरु भनेर भनिन्छ। तर कसैले बाटो देखाउने बित्तिकै तपाईले भित्र अनन्यसँग प्रश्न गर्न थाल्नुहुन्छ। तपाईको भित्रै ब्रह्म आवाज भन्छ नि, तपाईको भित्रबाट एउटा आवाज आउँदछ, उसले भनेको यो कुरा म गरौँ कि नगरौँ। त्यो ब्रह्म आवाज, त्यसलाई नै चैत्य गुरु भनेर भनिन्छ। यो ब्रह्म आवाज बहुत बलियो हुन्छ। तपाईको हृदयमा नै परमात्मा निवास गर्नुभएको छ र त्यो परमात्माले सही कुरा तपाईलाई भनेको हुन्छ। मनुष्य शरीर पाएका सम्पूर्ण जीवात्मालाई भनिन्छ,
एउटा बगरेलाई पनि उसले वध गर्नु अघि, पशुवध गर्नु अघि त्यो भित्रबाट ब्रह्म आवाज आउँछ अरे, नमार है नमार, हत्या गर्नु पाप हो। तर त्यस व्यक्तिले विभिन्न किसिमका आफ्नै भित्री तर्कहरू प्रस्तुत गर्दछ। मेरो बराजुले यसै गर्यो, मेरो बाजेले यसै गर्यो, अथवा भनौँ मेरो छोराछोरी पाल्नु छ, अथवा स्वर्ग नरक कसले देखेको छ र, यी यावत तर्कहरू गर्दै उसले त्यो आफ्नो चैत्य गुरुको ब्रह्म आवाजलाई दबाइदिन्छ र उसले आफ्नो कार्य गर्दछ। र दबाउँदा दबाउँदा ऊ यति उसको प्रबल भइसकेको हुन्छ कि ऊ त्यस कार्यमा निपुण हुँदै जान्छ। तर ब्रह्म आवाज चाहिँ नि हुन्छ है। चोरलाई पनि चोरी गर्नु अघि, भ्रष्टाचारीलाई भ्रष्टाचार गर्नु अघि, अथवा कुनै पनि कार्य तपाईँले गर्नुहुन्छ नि जुन समाज विरुद्ध छ, जो धर्म विरुद्ध छ, त्यस बेला तपाईँको चैत्य गुरु चिच्याउने गर्दछ, कराउने गर्दछ। यसलाई भनिन्छ भित्री चैत्य गुरु, ब्रह्म आवाज। भने एउटा अर्को गुरु हुन्छ दीक्षा गुरु। दीक्षा गुरु भनेको तपाईँको आध्यात्मिक गुरु हो। दीक्षा गुरु धेरै हुन सक्दैन, दीक्षा गुरु मात्र एक हुन्छ। हाम्रो शास्त्रले के भन्दछ भने प्रत्येक मनुष्यले, जीवात्माले आफ्नो आध्यात्मिक उन्नतिको लागि दीक्षा गुरु थाप्नु नै पर्दछ। दीक्षा गुरुले भनेको भेडाहरू देख्नुभयो होला, त्यो भेडा चराउने हुन्छ नि, त्यो जस्तै हो। उसले के गर्दछ, सबै भेडाहरूलाई पार गराउँदछ। कुनै एउटा भेडा मात्रै छुट्न गयो भनेदेखि त पनि त्यो फर्केर आउँछ चौरमा र फेरि त्यो भेडालाई लिएर जान्छ। त्यस्तै गरिकन शास्त्रले के भन्छ भने दीक्षा गुरुले तपाईँलाई जब दीक्षा दिन्छन्, अब तपाईँ भेडा रूपी म त्यो गुरुको अगाडि म चढ्दछु। अब त्यो गुरुले त्यस भेडा रूपी जीवात्मालाई फिर्ता वैकुण्ठ लिएर जाने उसले प्रण गरेको हुन्छ। जन्मौं लाग्छ। मानौ एउटा गुरुले 400 जना व्यक्तिलाई दीक्षा दियो, 379 जना उसले फिर्ता लिएर जान सफल भयो। एकजना अलि मूढ रहेछ, त्यो फेरि मृत्युलोकमा आयो, त्यसले मृत्युलोकको 10 कक्षा पास गर्न सकेन भने त्यो गुरु, दीक्षा गुरु पुनः त्यो एकजनाको लागि मात्र फिर्ता गराउनको लागि यस मृत्युलोकमा त्यो गुरु आउनु पर्दछ भनेर शास्त्रीय व्याख्या पाइन्छ। तसर्थ दीक्षा गुरु भनेको मात्रै एक हुन्छ र त्यो दीक्षा गुरु सबैले बनाउनु पर्दछ भनेर वैदिक सनातन धर्मशास्त्रले निर्देशन नै गरेको छ। श्लोक नै खोज्ने, प्रमाण नै खोज्नुहुन्छ भने भगवान श्रीकृष्णले नै गीताको 4औं अध्यायको 34औं श्लोकमा तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यान्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः भनेर सबै मनुष्यहरूलाई गुरु कहाँ जानु भनेर निर्देशन दिनुभएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, त्यो प्रयोजनको लागि, आफ्नो आध्यात्मिक उन्नतिको लागि तद्विधि प्रणिपात गर्दै गुरुका अगाडि विनम्र बन्दै, जसरी अर्जुन अहिले भइरहेका छन्, परिप्रश्नेन प्रश्न गर्दै, सेवया सेवा गर्दै, त्यसो गरे भने गुरुले तिमीलाई अवश्य पनि ज्ञान दिनुहुन्छ भनेर गुरुको उपयोगिता शास्त्रले वर्णन गरेको छ। श्रुतिको प्रमाण यदि यहाँ चाहनुहुन्छ भने पनि मुण्डको उपनिषदको प्रथम मुण्डकको दोस्रो खण्डको 12औं श्लोकले भन्छ परीक्षे लोकान कर्मचितान ब्रह्मणो निर्वेदमायान नास्ति कृत्यः कृतेन तद्वि ज्ञानार्थ स गुरुमेव अविगच्छत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डको उपनिषद 1:2-12। यो उपनिषदले के भन्छ भनेदेखि परीक्षे लोकान कर्मचितान ब्रह्मणो, यो संसारमा नास्ति कृत्यः कृतेन, उसलाई अब पाउनु पर्ने केही चाहना छैन, उसलाई अब सांसारिकता पुगिसक्यो,
त्यस्तो अवस्था भइसकेपछि उसले तद्विज्ञानार्थ स गुरुमेव अभिगच्छत्, ऊ गुरु कहाँ जानु पर्यो, गुरुको अगाडि पुग्नु पर्यो। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम, त्यो गुरु कस्तो हुनु पर्यो रे त भन्दा श्रोत्रियम र ब्रह्मनिष्ठ गुरु हुनु पर्दछ अरे। अब यहाँ श्रोत्रियम भनेको के हो त? यो बुझ्नको लागि हाम्रो वैदिक शास्त्रको बारेमा अलिकति जान्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, हाम्रो वैदिक सनातन धर्मशास्त्रलाई यसो हेर्ने हो भने यसमा मूल दुई विधा छन्। हेर्नुहोस्, एउटालाई श्रुति भनिन्छ, एउटालाई स्मृति भनिन्छ। यो श्रुति भनेको यो जस गुरु शिष्य गुरु शिष्य गुरु शिष्य परम्पराबाट आएको, यसलाई श्रुति भनेर भनिन्छ। टोल्ड भन्नु न, TOLD, टोल्ड इङ्ग्लिसमा। भने स्मृति भनेको रिमेम्बर्ड, बीचमा कसैले कुनै ऋषिले त्यही कुरामा उल्लेख गर्दै उनले व्याख्यात्मक टिप्पणी दिनुभएको। यो श्रुति जुन छ यो भगवानको निश्वासबाट नै आएको भनेर शास्त्रमा व्याख्या गरिएको छ। अस्य महतो भूतस्य निश्वासितम एतेव ऋग्वेदो यजुर्वेदः सामवेद अथर्वाङ्गिरस इतिहास पुराणः। बृहदारण्यकोपनिषद 2:4-10। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्वेद र सबै इतिहास पुराण पनि भगवानको निश्वासबाट प्रकट भयो। अब यो श्रुतिपट्टि एकछिन जाउँ। यो श्रुतिलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ। हेर्नुहोस्, एउटालाई आगम भनेर भनिन्छ, एउटालाई निगम भनेर भनिन्छ। यसरी बुझ्नुहोस्, यो निगम भनेको चाहिँ सैद्धान्तिक ज्ञान हो भने आगम भनेको यो प्रयोगात्मक ज्ञान हो भनिन्छ नि, प्र्याक्टिकल र थ्योरिटिकल भने जस्तो। आगम भनेको चाहिँ नि प्र्याक्टिकल भयो, निगम भनेको यो थ्योरिटिकल ज्ञान। यसलाई अझै स्पष्ट बुझ्ने हो भने हाम्रो विज्ञान हुन्छ नि, विज्ञानमा फिजिक्स भन्ने हुन्छ। यहाँ पढ्नुहुन्छ तपाईँले सैद्धान्तिक ज्ञान, जस्तै न्युटन्स थर्ड ल अफ मोसन, द रेस्ट बडिज आर अलवेज इन रेस्ट पोजिसन, मुभिङ बडिज आर अलवेज इन मुभिङ पोजिसन अन्टिल एन्ड अनलेस दे आर एक्जर्टेड बाई सम एक्सटर्नल फोर्स। होइन, न्युटन्स फर्स्ट ल अफ मोसन, फोर्स इज इक्वल टु मास इन्टु एक्सलरेसन, न्युटन्स सेकेन्ड ल अफ मोसन। त्यस्तै गरिकन देयर इज अलवेज अपोजिट एन्ड इक्वल रियाक्सन भनेर न्युटन्स थर्ड ल अफ मोसन। त्यस्तै गरिकन लज अफ थर्मोडाइनामिक्स आदि यहाँले पढ्नुहुन्छ। यो भनेको, यसलाई बुझ्नुहोस्, यो भनेको निगम। भने आगम भनेको चाहिँ नि त्यही ज्ञानहरूलाई नै प्रयोग गरेर अब सिभिल इन्जिनियरिङ बन्यो, अब त्यहाँ चाहिँ नि मेकानिकल इन्जिनियरिङ बन्यो, यो कुनै निश्चित प्रयोगात्मक, यो भनेको आगम भयो। अब यसलाई हाम्रो शास्त्रमा जाने हो भने निगम भनेको 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अनि उपवेदमा ऋग्वेदको उपवेद छ धनुर्वेद, यजुर्वेदको उपवेद छ आयुर्वेद, सामवेदको उपवेद छ गान्धर्ववेद र अथर्ववेदको उपवेद छ स्थापत्यवेद। यहाँ त्यही फिजिक्सका लजहरू लेखिएको जस्तो गरेर लजहरू लेखिएको छ भने यता आगममा आइसकेपछि त्यही लजहरूबाट यहाँ शैव आगम छ, वैष्णव आगम छ, यहाँ शाक्त आगम छ। मूल रूपमा यी 3 आगमहरू प्रचलित छन्। अब वैष्णव आगमको कुरा गर्नुहुन्छ भने यसमा वैखानस, पाञ्चरात्र आदि गरेर 4 मुख्य छन्। भने यो पाञ्चरात्र वैष्णव आगम सबैभन्दा महत्त्वपूर्ण र सबैले मानेका छन्। यो पाञ्चरात्र वैष्णव आगम पनि ब्रह्म पञ्चरात्र, शैव पाञ्चरात्र, कुमार पाञ्चरात्र, वशिष्ठ, कपिल, गौतमीय र नारदीय पाञ्चरात्र आदि 7वटा छन्। यसमा नारदीय पाञ्चरात्र सबैभन्दा महत्त्वपूर्ण छ। भने यस्तै गरिकन शैव आगम शास्त्रहरू पनि 77वटा, त्यस्तै गरिकन शाक्त आगमहरू पनि 28वटा छन्। भने पछि गणपत, शौर्य र कुमार आगमहरू पनि भए।
अब निगमको कुरा गर्ने हो भने यसमा 4 वेद छन्। हेर्नुहोस्, मूलतः ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। र यसमा यो निगमभित्र वेदको शाखाहरू हुन्छ। ऋग्वेदमा 21 वटा शाखा छन्, यजुर्वेदमा 109 वटा शाखा छन्, सामवेदमा 1000 शाखा छन् भने अथर्ववेदमा 50 शाखा छन्। यसरी भनिन्छ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 वेदमा 1180 शाखा छन् र शाखा हुन्छन्। यसमा धेरै विलय भएर गइसकेका छन्। प्रत्येक शाखाको 4 वटा भाग हुन्छ। हेर्नुहोस्, त्यसमा पहिलो भाग हो मन्त्रास, यसलाई संहिता पनि भनेर भनिन्छ। अर्को भाग हो ब्रह्मनास, यसलाई ब्राह्मण पनि भनेर भनिन्छ। अर्को भाग हो आरण्यक, अर्को भाग हो उपनिषद। यसरी वेदको 4 भाग हुन्छ, प्रत्येक शाखाको 4 भाग हुन्छ। यसरी यो निगम छ भने उतापट्टि हाम्रो स्मृति ग्रन्थमा हेर्ने हो भने 18 पुराण, 18 उपपुराण आदि ग्रन्थहरू रहेका छन्। यहाँ समितपाणि श्रोत्रियम ब्रह्मनिष्ठम भनेको छ। चाहिँ कस्तो गुरु कहाँ शरणमा जाने भन्दा श्रोत्रियम 4 वटा वेद, 4 वटा उपवेद, वेदका 6 वटा अङ्गहरू र वेदका 4 उपाङ्ग, यो अष्टादश विधाको ज्ञान हासिल गरेकोलाई श्रोत्रियम गुरु भनेर भनिन्छ। त्यस्तो गुरुको शरणमा जानु पर्दछ अरे। 4 वेद भनेको ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भयो। वेदका 4 उपवेद भनेको धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद र स्थापत्य वेद भए। वेदका 6 वटा अङ्ग हुन्छन्, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष। र वेदका 4 वटा उपाङ्ग हुन्छन्। हेर्नुहोस्, यसमा 18 वटा पुराण, 1 उपाङ्ग, 6 वटा दर्शन, दोस्रो उपाङ्ग, इतिहास, रामायण र महाभारत र धर्मशास्त्र यी 4 वेदका उपाङ्गहरू हुन्। यसमा 18 पुराणको बारेमा त यहाँहरूलाई थाहा छँदैछ। 18 वटा उपपुराणहरू पनि हुन्छन्। अनि 6 दर्शन छन् त्यही वेदबाट, जसमा सांख्य, न्याय, मीमांसा, वैशेषिक, योग र वेदान्त यी 6 दर्शन प्रचलित छन्। सांख्य दर्शन कपिल मुनिको हो, न्याय दर्शन गौतम मुनिको हो, मीमांसा दर्शन जैमिनी मुनिको हो, वैशेषिक कणाद मुनिको हो, योग पतञ्जलि मुनिको हो भने वेदान्त वेदव्यासको। र इतिहासमा रामायण र महाभारत 1 लाख श्लोकको छ भने रामायण वेदव्यासको कृति होइन। वाल्मीकि ऋषिको प्रमुख रामायण हामी मान्दछौँ। त्यसबाहेक भक्तिको हिसाबले अध्ययन गर्नुहुन्छ भने तुलसीदासको रामचरितमानस र अन्य धर्मशास्त्रहरू। यो अष्टादश विद्याको ज्ञान हासिल गरेको श्रोत्रियम गुरु र ब्रह्मनिष्ठ गुरु पनि भनेको छ। हेर्नुहोस् फेरि, अब ब्रह्मनिष्ठ भनेको के हो त? अहिलेको कलिकालमा हामी गुरुहरू धेरै पाएका छौँ, जसले पनि आफूलाई गुरु भनेर आफ्नो सम्बोधन गराउन खोज्दछ। तर कस्तो गुरुको शरणमा हामी जाने त? श्रोत्रियम भनेर अष्टादश विधाको ज्ञान हासिल गरेको यो त बुझियो, तर कसरी थाहा हुने त त्यो गुरु यस्तो छ, जमैले मै हुँ, मैले जानेको नै सबै राम्रो छ, म नै ज्ञानी छु भनेर घोषणा गर्दछन् भने हामी कस्तो गुरुको शरणमा जानु पर्ला? कसरी गुरु फेक हो कि होइन, गुरु झुठा हुन् कि होइनन् भनेर त्यो गुरुको बारेमा जान्ने त? ब्रह्म जानतीति ब्राह्मणः, जसले ब्रह्म जानेको छ। ब्रह्मनिष्ठ गुरुले कस्तो व्यवहार गर्दछ त भन्दा पहिलो नम्बरमा के देख्दछौ भने जति पनि चेष्टा हुन्छ आफ्नो शिष्यप्रति, उसलाई श्रीहरि, श्री भगवान श्री कृष्णका लग्ने उसको चेष्टा हुनु पर्यो। हेर्नुहोस्, म भगवान हुँ, मै भगवान हुँ भन्दै आफूलाई नै भगवान भन्ने आजकालका कलियुगी गुरुहरूको बोलबाला भएको छ। सच्चा गुरुले आफ्नो साधकलाई श्रीकृष्णका नै धकेल्छन्। त्यो यदि उसमा त्यस्तो गुण देखा परेको छ भने उसलाई सच्चा गुरु मानौ। अर्को कुरा, गुरु शिष्य परम्परामा बसेको हुनु पर्यो। भगवान श्रीहरि श्रीकृष्णबाट
ज्ञान दिइयो ब्रह्माजीलाई र त्यहाँबाट हुँदै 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 जुन सम्प्रदाय आएको छ गुरु शिष्य परम्परा हुँदै त्यो सम्प्रदायलाई ब्रह्म वैष्णव भनेर भनियो। त्यस्तै गरिकन भगवान श्री कृष्णबाट शिवजीलाई जुन ज्ञान दियो त्यसबाट गुरु शिष्य हुँदै आएको सम्प्रदायलाई रुद्र वैष्णव भनेर भनियो। त्यस्तै गरिकन भगवान श्री कृष्णबाट स्वयं चार कुमार सनत सनातन सनन्दन सनत कुमारलाई जुन ज्ञान दिइयो त्यसबाट गुरु शिष्य परम्परा हुँदै आएको जुन सम्प्रदाय छ यसलाई कुमार सम्प्रदाय भनियो भने भगवान श्री कृष्णबाट लक्ष्मी मातालाई ज्ञान दियो र लक्ष्मी माताबाट हुँदै गुरु शिष्य हुँदै आएको जुन सम्प्रदाय छ त्यसलाई श्री सम्प्रदाय भनेर भनियो। श्री ब्रह्म रुद्र र शनका अथ कलौ भविष्यन्ति चत्वार सम्प्रदायिनः श्री ब्रह्म रुद्र शनका वैष्णवो क्षिति पावन। यी चार सम्प्रदाय रहनेछन् भनेर हाम्रो शास्त्रीय प्रमाण पनि हामीसँग उपलब्ध छ। तसर्थ यही सम्प्रदायमा दीक्षित भएको गुरु शिष्य परम्पराबाट आएको गुरु मान्नु भएको खण्डमा त्यसमा प्रमाणित गुरु भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को अर्थमा भन्ने हो भने मानव तपाईँले एकजना गुरु देख्नु तुरुन्त प्रश्न गर्न सक्नुहुन्छ कि तपाईँको पनि गुरु को हुनुहुन्छ भने गुरुको पनि गुरु को हुनुहुन्छ पुनः प्रश्न गर्नुहोस्। यसरी प्रश्न गर्दै जानुहोस् गर्दै जाँदाखेरि अन्तिममा कमसेकम यी चार लक्ष्मी माता अथवा चार कुमार अथवा ब्रह्माजी अथवा शिवजीमा पुग्नु पर्यो। यदि त्यसो भएको खण्डमा उसलाई प्रमाणित गुरु भनेर मान्न सकिन्छ। गुरुले जे उपदेश दिनुहुन्छ उहाँले त्यो आफूमा लागू पनि गरेको हुनु पर्यो। आजकल गुरुहरू उपदेश त ठुला ठुला दिनुहुन्छ तर आफ्नो जिन्दगी हेर्ने हो भने लागू त के उहाँहरूलाई जेलमा पनि हालिएको देखिएको छ भने यस्ता गुरुहरूबाट हामी सावधान रहनु पर्दछ। त्यस्तै गरिकन आफ्नो स्वविचार दिने गुरुहरूदेखि पनि हामी टाढा रहनु पर्दछ। यो अति महत्त्वपूर्ण बुदा हो। हेर्नुहोस्, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वानराः शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति ते नराः। कुमारिल भट्टले भन्नुभएको यो श्लोकले भन्छ जसले मेरो विचारमा भनेर आफ्नो तर्क दिन्छ अरे नि त्यो वृत्ति भनेको वानर वृत्ति हो रे। किनभने उसले जुन आफ्नो विचार दिन्छ भलै तपाईलाई राम्रो लागोस् तर त्यो ऊ आफ्नो सतो रजो र तमो कुन गुणमा त्यो आच्छादित भएको छ त्यस अनुसार उसको विचार हो त्यो। यदि त्यो सतोगुणी छ भने त्यसले दिएको विचार तपाईँ सतोगुणी हुनुहुन्छ भने तपाईँलाई पनि मनपर्छ। यदि ऊ रजोगुणी छ भने उसले दिएको विचार तपाईँ रजोगुणी छ भने तपाईँलाई पनि मनपर्छ। कुकुरले पनि उपदेश दियो भने कुकुरको जमघट हुन्छ। हेर्नुहोस्, गधाले उपदेश दिन थाल्यो भने गधाको जमघट हुन्छ। यदि त्यो देशमा गधाको जनसङ्ख्या धेरै छ भने त्यहाँ जनसङ्ख्याले पनि देखाउँदछ कि बहुमतले यो गधा नै उपयुक्त रहेछ, यो गधाले दिने उपदेश नै सबैभन्दा उपयुक्त रहेछ भन्ने तपाईँले यदि जनसङ्ख्याबाट मत लिनुहुन्छ भने त्यही प्रमाणित हुन आउँदछ। तसर्थ यहाँ मेरो विचारमा भन्ने गुरुदेखि हामी सावधान रहनु पर्दछ। हामी गुणातीतको अवस्थाको त्यो वाक्यांश तपाईँलाई जस्ताको तस्तै उपलब्ध गराउने गुरु तपाईँको लागि गुरु हुनेछ। जसले तपाईँलाई प्रिय लागोस् वा तपाईँलाई अप्रिय लागोस् त्यसको विचार नगरिकिन शास्त्रले जे भन्दछ त्यसलाई जस्ताको तस्तै यथारूप तपाईँको अगाडि पस्कन्छ त्यसलाई वास्तविक गुरु भनिन्छ। नत्र भने त नेता कहाँ जानुहोस्, नेताले तपाईँलाई मनपर्ने कुरा भनिदिन्छ। आध्यात्मिक गुरु कहाँ त आफूलाई मन नपर्ने कुरा पनि सुन्नु पर्दछ। मलाई मनपर्ने उसले भनेको मलाई मनपर्छ भनेर त्यस्तो गुरु कहाँ जानुहुन्छ भने तपाईँले आफूले आफूलाई नै ठग्नुहुन्छ। शास्त्रमा जे छ त्यसलाई जस्ताको तस्तै पस्किने र मेरो विचारमा नभन्ने शास्त्रको बुँदालाई ल्याएर प्रमाणित गर्दै अगाडि बढ्ने यस्तो गुरु नै वास्तविक गुरु हो भनेर ब्रह्मनिष्ठ गुरुको अर्को गुण
यहाँले यसरी पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै गरिकन गुरु सत्यवादी हुनु पर्यो, सत्य बोल्ने, तपाईलाई मनपर्छ भनेर असत्य पनि प्वाक्क बोलिदिने होइन। त्यस्तै गरिकन गुरु निवृत्ति मार्गको पक्ष पोषण गर्ने हुनु पर्यो। यो संसारमा हाम्रा यी इन्द्रियहरू बहिर्मुखी छन्। हेर्नुहोस्, यो प्रवृत्ति मार्ग भयो भने एउटा अर्को छ, त्यसलाई निवृत्ति मार्गी भनिन्छ। गुरु यदि निवृत्ति मार्गी छ, उसले निवृत्ति मार्गको पक्ष पोषण गर्दछ भने बुझ्नुहोस् कि यो गुरु ब्रह्मनिष्ठको करिब छ। त्यस्तै गरिकन मांसाहार, हिंसा आदिको पक्ष पोषण नगर्ने गुरु छन् भने बुझ्नुहोस् उनी ब्रह्मनिष्ठको नजिक छन्, सच्चा गुरु हुनुहुन्छ। त्यस्तै गरिकन शिष्येष्णा, धनेष्णा, लोकेष्णा भनिन्छ। धेरै शिष्य बनाउने चाहना गरेको गुरु, त्यस्तो गुरु पनि सच्चा गुरु होइनन्, शिष्येष्णा भनिन्छ त्यसलाई। त्यस्तै गरिकन लोकेष्णा भनिन्छ। लोकमा ख्याति खोज्ने, लोकमा ख्याति प्राप्त गर्न चाहना गर्ने, उसमा इच्छा देखियो भने पनि त्यस्तो गुरुलाई दोष भएको गुरु भनेर बुझ्नु पर्यो। त्यस्तै गरिकन धनेष्णा, जुन गुरु धनको पछि दौडिन्छ त्यो गुरुलाई तपाईले टाढैबाट नमस्कारै गरे राम्रो होला। त्यस्तै गरिकन गुरु नारी शरीरदेखि टाढै बसेको हुन्छ। हेर्नुहोस्, किनभने दीक्षा गुरु हुनको लागि कमसे कम पनि उसले सन्यास धारण गरेको हुनुपर्दछ र सन्यासीले स्त्री शरीरदेखि टाढा बस्नु पर्दछ। यो वैदिक शास्त्रीय नियम हो। यसकारण होइन कि स्त्रीलाई घृणा गरेर, यसकारण कि स्त्री शरीर अति सुन्दर हुन्छ पुरुषको लागि। हेर्नुहोस्, अति मनमोहिनी हुन्छ र त्यो मोहबाट जो कोही पनि आकर्षित हुन सक्ने सम्भावना हुन्छ र त्यसबाट बचाउनको लागि, आफूले आफूलाई नै बचाउनको लागि स्त्रीको सुन्दरता भएको कारणले, सुन्दर स्त्री भएको कारणले उसले स्त्रीदेखि टाढा बस्ने, काठको स्त्रीको शरीर पनि नछुनु भन्ने शास्त्रीय मान्यता छ। यो बुदा पनि तपाईको गुरुमा हुनुपर्दछ। यो बुदा मैले यस कारण प्रस्तुत गरेँ कि आजकल स्त्रीको मामलामा गुरुहरू जेल चलान हुने धेरै देखिएको छ र त्यस्ता गुरु गएको देखेर हाम्रो हिन्दू धर्ममाथि नै आघात गर्नेहरू हाम्रै हिन्दूहरू हुन्छन्। फेरि तसर्थ यहाँ यो बुझ्नु जरुरी छ कि हिन्दू धर्मले त स्पष्टसँग निर्देशनात्मक निर्देशन नै दिएको छ कि गुरु भइसकेपछि, सन्यास लिइसकेपछि, चेला बनाइसकेपछि उसले आफूले आफूलाई स्त्रीहरूदेखि कमसे कम टाढा राख्नु पर्दछ। हामी पनि संसारमा जसरी पनि आफूले ज्ञान लिनु छ भने गुरु मान्नु नै पर्दछ र गुरु कस्तो हुनु पर्यो? श्रोत्रियम ब्रह्मनिष्ठम, त्यस्तो गुरु हुनु पर्यो। श्रुतिले त्यसैले भन्छ नि, उक्तिष्ठः जाग्रतः। यहाँ श्रुतिले पहिला उठ भन्यो अनि जाग्रतः जाग भन्यो। के तपाईहरू पहिला उठेर अनि जाग्नुहुन्छ र? किन पहिला श्रुतिले उक्तिष्ठ उठ पहिला भन्यो अनि त्यसपछि जाग भन्यो? यो श्लोक तसर्थ गुरु कहाँ जाऊ भनेर भन्न खोजेको। यहाँ सुतेर उठ भन्ने अर्थ लगाउँछन् कोही कोहीले, तसर्थ उहाँहरूलाई मैले यो बताइदिएको। हरे कृष्ण।